बुवाको मुखेर्ने दिन कुस्या औँसी आइगई, इज्जाको मुखेर्ने दिन माता तीर्थ बाई गए। सेपा अद्दु जिउना सास मर्या पछा ठस्का, दिनी खानी 10 दिनका बाटा बाही कका मस्का। जिउना सास बुढा भन्ना बा भन्नाका दुःख, मर्या पछा फोटो हेरी तग्द्या भया मुख। इजा भन्ने धरती माता बुवा असमान, यैलो कमा कोया थिएन इजा बा समान। मिठो खानाई कोलो सिनाई जिउना सास अद्दु, मर्या पछा बामनको भित्र रहेछ भद्दु। दान धर्म अर्याल बुवा कसैका भन्या नै, बुवाले कुरडी लाया कोही चेला मान्या नै। आफनी हातगोडी छनै कोमाणन्छ आशो, छ थिन क्याइ भन्नान पछाडिको नासो। बुढो मर अर्ती सर संसारको चलन, जडो टुटी बुढो वृक्ष धरतीमा ढलन। आजका तन्नेरी ज्वान तनलाई पछा बुढा, कमाई जमाई पैसा एक नै उडा पैसा उडा। सच्चा सन्तान जैका हुन्न खुब सेवा अरन्ना, अधर्मी कुलका दासी घर घरै लडन्ना। सेवा अद्दु बा इज्जाको मन राख्दो पाउनाको, आशा माणे क्या अद्दु हो है तसा छाउनाको। बुढा पाका भया पाछा नन्तिना समान, कोही बुढा हामफाली मद्दा गाउँ घर तमान। लोकमा कसैका छैनन् एक नासाई दिन, मलमूत्र सिकान खकार फाल्ल मान्ना घिन। ज्ञानी चेला जैका हुन्न उन्नरी बुहारीलाई, दुःख झेली जन्म रौन कोही कर्म हारीलाई। कोही चेला अङ्गौटी हाल्ला इजा बाका हात, सुनानी सिरैनी पड्डी शुद्ध हुने गात। लाउनु निको खानु मिठो शरीरमा सज भया, बुहारी गट्टी कैकी हुन्नी चेला कि कज भया। जिउना सास सेवा पुग्या सन्तुष्टि मनमा, इजा बाको कर्ज पुरा निरोगी तनमा। चेला बुहारी निका हुना बुढा बुढी बाँच, पाँचको पन्न र होइग्यो उइल जसो काँछ। औषधि उपचार नाइ भ्यो इजा बा दुःखमा, मर्या पछा सुन पानी हाल्लान मुखमा। नैछ खोजी नैख बर खायो कि खाइएन, मुखो जलो निको खानाइ केही पन पाइएन। नहडैन लत्ता निका नैनिको स्वभाव, नाति देन्न यहीको उत्तर लागलो जवाफ। जैका छन् इजा बुवा खुबै सेवा अर, अर्ती पूर्ति आशीर्वाद पाउने बाटो र। फुलफुल्लो कोपिला हाँसो मजाक लाइबर, केही भइएन सजी कठै यही जुनी पाइबर। जैका हुन्न ज्ञानी चेला तीर्थ जाय नयाउना, दुःखमा मरेका जति रातलाई भयाउना। जिउना सास खपर नै मूर्ति पूजा पाछा, दिन्छन् रोजकी कल सिने बेला खाजा। हुनेका सरसर हुन्छ कोही पन रोक्द्या नै, आफ्ना अरेका कर्म दोस्रो भोग्द्या नै। आइन पन्यौ कि जुन औँसी किरात जैलै, अभाग्यका दिन कठै फर्कन नाकि कैलै। किनेका कपडा तसाई लाउँ भन्या सिल्ल्या नै, पैसा हाल्या सबै मिल्ल्या बा इजा मिल्ल्या नै। ओहुक्का सुनक्की हार हजारीका फूल, दिन 2 गुना राचौ गुना बढाउ तेरो कुल। दिन 2 गुना राचौ गुना बढाउ तेरो कुल। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना पढ्बर आजको कार्यक्रमको दारुगाडा खेतगाउँ रूपाल डडेलधुरा पहाडको जरमथलो बेतकोट 7 घटालथान झजपुरा कञ्चनपुर च्याल माला बसाहन पेसाले शिक्षण पेसामिछन् पढाउनहन्। बहुत बहुत धन्यवाद। पिता सम्मान दिवस शीर्षक राखपर यो रचना पठाइदिया हुनाले वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीलाई। आज कुशे औँसी प्रभातैसँग बामन आया, कुश लेबर आया। हामी लगे उनीहरू सम्मान स्वरूप उनलाई निसरा दान दक्षिणा दिया। उन आफ्ना और जजमान का वहाँ गया, यसरी है कुश बाँड्न। वर्षभरि हरेक कार्यमी चाहिने कुश भित्र्याउने दिन हो आज, खास गरेर सुदूर पश्चिमेली किलाई
अच्याल नयाँ एक चाडपर्व थपिरहेछ। बुवाको मुख हेद्दा दिन भणभर तयको लगै शुभकामना छ। तर बुवालाई एक दिन दिवसका रूपमा मान्ना है लगै बुवा त भगवान हुन्। भगवानलाई 365 दिन हर क्षण हर घडी आफ्ना मनमुटुमी राखबर श्रद्धा भक्ति अरिबर बुवालाई मान राखेले बुवासँग मिठो वचन बोलिदियो भने पछाडि कसै मन्दिर कसै तीर्थ व्रत कसै धाम कहीँ लगे जानु पर्ने आवश्यकता थिएन। कसैलाई पानीमी जति डुबुल्की लगे हाल्नु पर्ने केही आवश्यकता थिएन। इजा रे बुवा भनेका सबै ठुला भगवान हुन्। तपाईँलाई तनै भगवानको पूजा सबैले अद्ध लाग्यौँ हामीले भने पछाडि न वृद्धाश्रम खुल्ले थिए, न कोही बुवा आमा दुख पाउने थिए, न कोही बुवा आमाले आफ्ना चेलाचेलीका सम्झनामी आफ्ना चेलाचेलीका दुःख पीडाका गीत बैरा गाउनु पर्ने थिएन। 48सम्म आज लगै देउडा साहित्यकार मित्रका रचना कोसेली सुनाउला। 7 समुद्र पारी युएई अजमान सहर बठे बुवाको मुखेद्य दिनको सम्झना शीर्षकमी देउडा साहित्य रतन केशव मडैजीको एक रचना छ। सरसर्ती सुनाइहालौँ। भिन्दत्त नगरपालिका 6 ऐटपुर कञ्चनपुर माला मौजौ बसाहन सुर्नयाँ गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। वेद पुराण गीता सबै जैले यो रचायो, रीति थिति धर्मको सब यो चलन बसायो। उनै के कृपाले आज धरती चल्याकी छ, ज्ञान विज्ञानका चमत्कारकी बत्ती बल्याकी छ। वैदिक सनातन हिन्दू धर्म संस्कारमा कुशको महत्त्व ठुलो हुन्छ संसारमा। आउनैन आसुरी शक्ति कुश नजिक भया, केही मान्यता सद्धर्मका केही विज्ञानका रह्या। देवी देवता पितर पूजा यही कुश चाहिन्छ, विज्ञानमालाई यही कुशको चमत्कार पाइन्छ। विकिरणलाई जसा तसो कुशले फर्काइदिन्छ, कुशैका आसन बस्या दिव्य शक्ति दिन्छ। उहीको सकी औँसे आज अन्यरी चुप्प रात, उनै जन्म दिने बाउको आशीर्वादको हात। साहित्यकार मोतीरामको जन्मदिनलाई आज कुशा औँसी मुखेद्या दिन एकै पढ्यो काज। मोतीरामकी शुभकामना जर्म्या काजबा रकी, साहित्यकी फुलमाला छ कलमका तारकी। अजर अमर भया हम सबैका माझ, आफू मरि भाग्यपन कीर्ति रह्यो आज। सपुत चेला चेली भया इसै इज्जत राख्दा, कपुत भया समाजमा कलङ्कलाई भाग्दा। कैयौँ चेला बुढा बुढी वृद्धाश्रम जाख्दा, समाजमा मुन्टो लुकाई लाज शरमले ढाक्दा। काजबार आया फोटो हेरी चित्त बुझाउना छन्, दुनियाँलाई देखाउन कि आँखा रुझाउना छन्। कभै माता तीर्थ औँसी इज्जाको मुख हेद्दा, कभै बाउका मुख हेरी नजर रैन फेद्दा। गाउनैन दुनियाँ क्याकी बाउको गुण गान, को बुवा निर्दयी होलो कैमा नाइ हौ ज्ञान। नजानी नबुझी हो कि नदी याको मान, इज्जुका दुख पीडा मात्रै सबै देख्दा र्यान। चेला चेली कोही देख्दैन बुवाले रोयाको, आँसु भेल समुद्र बनी हृदय धोयाको। धेकन्छ दुनियाँ खाली इज्जुको ममता, देख्दैन दुख कष्ट बाउको सहिसक्दे क्षमता। कोही भन् नैनो ठुलो भया बाउका कान चढी, 10 धारा दुधको मात्रै चर्चा हुन्छ बढी। इजा घरकी देली भया बाउ घरको पाखो, इजु जन्मदाता भया बाउ ज्ञानको आँखो। मौका पिला पाल्ला किलाई धन दौलत जोड्या, देश विदेश गरी बुवा आफ्ना भाटा टोड्या। जिन्दगीका सुख दुःख लुकाई हाँस्या बुवा, पराईसँग रगतको नाता गाँस्या बुवा। चेला चेली बिगडेले बदनाम हुने बुवा, लाज शरमले आउँछ छुपाई मनले रुने बुवा। लाटो गाँडो भयापन घर सम्हाल्य बुवा, अथाह समुद्र सागर भन्न गैलो कुवा। घरमुली घरको धुरी बाउग तिलो भया, कोही वृद्धाश्रम कोही अनाथ इसाईमा दिन गया। आज कतम चेला चेली भोल इजा बुवा, तारा तारा सबको पालो कोही कसै नरुवा। इजा बुवा काइमे लाइन खोजी गर्या पन, जगत दुहो जिउन छना निको गर्या मन। जगत दुहो जिउन छना
निको गर्या मन। बुवाको मुखेद्य दिनको सम्झना शीर्षकमी 7 समुद्र पारी युएई अजमान सहर बठे देउडा साहित्य रतन केशव मडैजीको रचना थियो। बहुत बहुत धन्यवाद। खुबै रुबस विचार रचना किलाई। आज 3 पर्व थ्या कुशे औँसी मोतीराम भट्टको जन्म जयन्ती रे बुवाको मुखेद्य दिन। तीनै विषयवस्तुलाई समेटबर यो रचना पठाइदिइरहेको थियो। कुशको विशेषता लगै लेखिरहेको थियो। एक कुरडी भन्न मलाई बिर्सेर गएको थियौँ। कुश जडाई समेतको कुश निको मानिन्छ। धार्मिक दृष्टिकोणले लगाई अरे वैज्ञानिक दृष्टिकोणले लगाई विज्ञान भन्छ कुशका जडाको पानी खायो भने पछाडि कैयौँ रोग व्याधि हमारा जो शरीर भित्री हुनान् तन दूर हुनान्। त हम क्याद्दाओ कुशको जसरी है प्रयोग अद्दाओ जडाई समेतको कुशलाई स्याहा डोबबर गौत समेत लगाएर पानी समेत हालबर हम यसरी सिरम हल्लाऊ मुख लगाई हल्लाऊ त तैले हमारा रोग व्याधि हट्टान। त्यो हाम्रो विज्ञानले भन्छ। उतातिर धर्मिलता अब भनेको छ। धर्म कि सब कुराडी तमले जानेका छ। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई 7 समुद्र पारी बठे लगाई हुक्का चिलिमलाई यसरी सदान सदान सम्झिराखिदिन्छ। बहुत बहुत धन्यवाद छ। आज हम देउडा साहित्यकार मित्रका रचनातिर लाग्दाऊ। बुवाको मुखेर्ने दिनको शुभकामना मेरो शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पदमराज बस्ती प्रमोदजीको रचना छ। बागफाटा कञ्चनपुर च्याल बसाहन पुर्चुणी 10 विजयपुर साङ्गडी मल्ला नैर बैतडीको जरमथालो। छन्दको रहेछ बाबा कि सोराई लाग्या कि जोराई कै भाणी काटुला मै भया दूर केही नै थिसुर क्या पिर्ता बाटुला ओ मेरा बाबा बाडुल कि लाबा लडेला छाउना कि गद्दा कि भिट हल्ला कि डिठ लेट भयो आउना कि सबैका चेला त्यारका बेला एकै साथ बसुन्ना अब जस्या कर्म को बुझ्लो मर्म रोयाउँछ खसुन्ना झन्डाल्या आँसु कसरी हाँसु अभागी छोरा कि धन्य कि बलाई कले जोगलाई बाबिका होरा कि सक्दैन कैल पापको मैल बाबा कि गर्याको तमरोइ सुइना धसेर कुइना गद्दा कि सर्याको अपार छ महिमा ऋणी छु तैमा बुवाले पाल्याको याद आउँछे मुइ त रुनो छु पुइ त आउँछ ताल ढाल्याको नन्ती नपालाई फाटेका टालाई दुखैमा दिन गया ओ बाबा तम्की पाप घडा छम्की पछ्यौना क्याइ भया धारका मुङा सोरका ढुङ्गा पाल्ला कि नन्तिना कस्यारी सक्लो भयाले एक्लो तिर्ना कि यैरिना पढाया पाल्या तमरो रिना इजुको दुधैले सक्दैन हो कि जन्मभरि ऋण तिर्न पुतैले खाना कि गास बस्सा कि बास हडैन लत्ता कि तमरोइ भर्थ्यो और क्या कि गर्थ्यो अगाडि सद्दा कि कखरे अ आ सिकाउना बाबा पहिलेका मुलाई त तबै त सोराई आँखीलाई फुराई कलेजी झुलाई त काखीमा खेल्थ्या झलना रेल्थ्या याद आउँछे हर बेला सँगसँगै जान्थ्या जिलेबी खान्थ्या गएर तैमेला भणुन्थ्या मोलाई प्यारले बोलाई खरखरले खचेला आफाफै रुनौ बेहोसी हुनौ सम्झिन्ज्या उन बेला नुन थियो खानै नुइ थियो लाउनै पढ्या थी विपत्ति कोही नाइ थी हो कि मनका रोगी शनि सार तम जति 100 वर्ष जिया माया लैदिया अजम्बर तम होया याद आउन्या बेला
तमरा चेला सम्झेर झन् रोया। हुक्कामा पोख्या सुनेर जोख्या दुखारी भावना। बुवाको मुख हेरन्या दिनको सबैलाई कामना। बुवाको मुख हेरन्या दिनको सबैलाई कामना। वरिष्ठ देउडा साहित्यकार पदमराज बस्ती प्रमोदजीले लेखिरहेको थियो बागफाटा कञ्चनपुर बठे पुर्चुणी 10 विजयपुर साङ्डी मल्ला नयर बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद पदमराज बस्ती प्रमोदजीलाई। कर्मकाण्डीय ब्राह्मणहरूका लागि खुसीको खबर। नित्य कर्म विधि पूर्वाङ्ग पूजा, सन्तान गोपाल जप विधिदेखि व्रतबन्ध विवाह, तुलसी विवाह, शिलान्यास, वास्तु पूजा, गौरा सप्तमी, गौरा अष्टमी पूजा, लाखबत्ती जलाउने विधि, शान्ति प्रकरण, दान प्रकरण तथा कालसर्प दोष शान्ति आदि महत्त्वपूर्ण विषय समेटिएको कर्मकाण्ड दर्पण बजारमा आइसकेको सहर्ष जानकारी गराइन्छ। पुस्तक पाइने ठेगाना दुर्गा पुस्तक भण्डार महेन्द्रनगर, राम जानकी पूजा सामग्री पसल सन्तोषी टोल धनगढी, सीताराम अवस्थी बोराडाँडी कैलाली, तीर्थराज ओझा मौवा डोटी, राम प्रसाद जोशी देउरा बजार बझाङ। यो व्यापारिक बढाउलो थियो। बुवा छन् सम्मानका भोगी संसार धेक्या ढोगी शीर्षक राखपर आचार्य शरदराज भट्टजीको रचना छ। श्रीमद् भागवत कथावाचक पुर्चुणी भट्टना घोरसैनी बैतडीको जरमथलो बेतकोट 1 शान्तिटोल चम्फापुर कञ्चनपुर माला बसाहन। बाबा हुन् देवता मेरा देवी पूज्य इजा इन्दु येको सेवा गरी जीवन आफ्नो सोज्या। बाबाले हानेका चोट जीवनका खुटकडा सुदद्य अवसर होतो नाइ बीज पाछा काँडा। इज्या ज्ञान गीता शास्त्र सुन्न हम नचाने उनीहरू भण्या आखर अब किन्न नपाइने। जहिले सुन्यो भण्या गुण्यो जीवन सफल जिद्देर सन्तानको जीवन हुनु असफल। निस्वार्थ सेवा गरी बटी तम्रो भलो चाहने सब भण्ना अगाडिलाई आफ छाडेर न्या। बुवाले केही नै माग्यो आफ्ना सन्तानलाई तमले निका बाटा लाग्या छ खुसी बाबालाई। मेरो चेलो मलाई जिती संसारलाई जितौ सम्पत्ति सकी जागा सकी होइजाऊ बरुरे तोय। चेलाले प्रगति गरौ बदनाम जन गरौ मेरा जम्मै चेला कि हौ मुखीलाई केही नरौ। दुःख मैले जति पाया चेलाले जन धेकौ सम्पत्ति सबै लैजाई इतिहास लेखौ। संसारमा कसैसित हार्न मान्ने बाबा चेलो लायकको भयो भणी खुसी हुने बाबा। बाबा आज पनि मैले इसाई छन धेक्या चेला भण्या भण्य शून्य कोही कोही मात्र धेक्या। बुवाको जमिन बेची रक्सी जुवा टम्म वृद्धाश्रम बस्या बाबा जीवन छन् ज्यासम्म। तन्चे लल्लै बनाउ नाइ छन् मुखेद्य दिन त भेट भया सोद्धान बाबा छाउना नाइ छ कि ऋण त। वृद्ध आश्रम बस्या लगै चेलालाई दुख जन हौ ईसा बुवा आश्रम भेज्या तम जाँड के होइ जाऊ। फेसबुक कमाई फोटो हाली घरमा अपमान पश्चिमको संस्कृति आयो के पाउनान् सम्मान। घरमा सम्मान गर्या फेसबुकमा जन हाल्या जसरी तमलाई पाल्यो उसरी तम पाल्या जसरी तमलाई पाल्यो उसरी तम पाल्या। आचार्य शरदराज भट्टजीको रचना थियो। बेतकोट शान्तिटोल चम्फापुर कञ्चनपुर च्यालमाला बसान पुर्चुणी भट्टना घोरसैनी बैतडीको जरमथलो। बुवा छन् सम्मानका भोगी संसार धेक्या ढोगी शीर्षकमा लेखिरहेको थियो। खुबै रुबस विचार रचना किलाई शरदराज भट्टजीलाई बहुत बहुत धन्यवाद छ। कोही लगै इजा बुवा आफ्ना चेलाचेली बठै भौतिक सुख सम्पत्ति धन लत्ता कपडा गरगहना केही चाहँदैनन्। आफ्ना सन्तान बठै एकै चिजको इच्छा राख्दान् कि उनीहरू प्रगति होइ जाऊ उन सप्यौं बाटा लाग जाउन् निका बाटा लाग जाउन् उनीहरू सदान सदान उभ्यान्त हुनी जाऊ। तति भइसके पछाडि एक और चिज चाहनान् कि हामीसँग निका मुख बोल्देउन् बस तत्ति भएले इजा बुवा खुसी भइजानान्। पुरानी एक फाटेकी धोतीलाई हडमड बेडेका हाम आफै इजालाई देख्दाऊ। मैलिएको लत्ता बहुत पुरानो उही लगै धोइदायबाट चिटिक्क बनाएको कलर
रङ्ग खुइलिएको, काहीँ कि फाट्याको, पहिला गए हात घरैले बटुवा धागाले सुयाले टाम्याको, तसो सुरबाल तसी कुर्ता लाएका हम आफ्ना बुवालाई लगै देख्दा हो। मुन्टाकी टोपी छानी छानी बर धर्सा पडेकी लगै हाल राख्दान। तर कभै उन आफ्ना चेलाचेलीसँग मेरो टोपी फाट गए बुवा पैजाना एक टोपी ल्याइदिन कभै भन्डाएनन्। उन यही मात्र चाहनान्, मन मनै त्यो लगै हामीसँग माग्दैनन् कि मेरा सन्तान मसँग मिठा वचनले बोल्देऊन्। कझै हामीलाई के अप्ठ्यारो पर्यो, असजिब पर्यो, हामीले केही उपचार हामीलाई आवश्यक छ भने त्यो उपचार हामीलाई अर्देऊन् भन्ने मात्रै चाहनान्। हामीले वर्षभरि त्यो दिइबर आजका दिन आफ्ना बुवालाई एक फेर टिको लाइबर बुवाका हातबाट आशीर्वाद लियो भने आजको दिन बुवाको मुख्य दिन मानेको लगै सार्थक भयो। तर वर्ष दिनभरि आफ्ना बुवालाई निमिठा वचनले नबोलिदिनु, झर्कीबर बोल्नु, हा तम जान्छ चुप्प लाग्र, तम केही जान्नानु, तम खाएर पढ्ल, तम केही जन बोल हाम्रो हल्ला भन्ने खालका वचनले इजा बुवा खुसी हुनाइनन्। तम जति लगै उनलाई आजका दिनमी सारा संसार धन दौलत लेबर मुखकी राखिदियो, 84 व्यञ्जन खाना बनाएर आज पस्किदियो, फेसबुकमा 2-4 फोटा हालबर फादर्स डे भन्बर लगै लेख त खुसी हुनाइनन्। नाना मुख ठुली कुरेड लगै भए हुने हो, त्यो आफ्नो जीवन हो, तम आफ्नो तरिकाले जी सकन्छ। तर बुवा सबका एकै हुन्, नाता त सबको एकै हो, व्यवहार सबैको एकै हुनु पर्छ, चाहे शैली फरक फरक लगै कैजन हो। इज्याबरी हामीले कुसिया औँसीसँग सम्बन्धित रचना सुनाए। अब तीज सुरु हुनाइबटी नाचा भोला दर्खाने दिन पोर्की तीजको दिन छ, त तीजका रचना लगै सरसर त्यहाँ सुनाउने क्रम सुरु गरिहालौँ। सबै दिदी बहिनीलाई आउन रहेको तीज पर्वको शुभकामना छ। तीजमी पानीलाई नखाएर व्रत बस्नु पर्छ भन्ने मान्यता छ। पहिली पार्वतीले शिव पाउनकीलाई कठोर व्रत हर्यो रे, त्यो पायो भन्ने चलन अनुसारले अचारलाई मान्छे कठोर व्रत धान, तर ततिकै कठोर व्रत अध्याय अहिले समय आथेन। पहिलीको समय र अचारको समय फरक छ, त हिसाबले समय अनुसारले पानी नखाएर व्रत बस्नु पर्छ भन्ने मान्यता लगै पानी त खाने आएर, फलफुल लगै खाने आएर, स्वास्थ्य लगै चाहिन्छ र सँगसँगै व्रत लगै अब हाम्रो धर्म हो, संस्कार हो, तैलाई लगै छाड्ड कहाँ सकिन्छ। हरिताली तीज 2078 शीर्षकमी वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी विष्ट राजमतीजीको रचना छ। शुक्लाफाटा नगरपालिका 11 दीपनगर कञ्चनपुर च्याल मारा बसान हिरामणि विष्टटोल मटे बराइल गाडा गोरागाउँ पुर्चुणी बैतडीको जरम थलो। मेरी मैत्या डिला सैनी प्यारी जरम भूमि सोइनामा इजुकी कोल मेरो हंस घुमी जन्म घर कर्म घर दुवै ठाउँका माटी रक्षा गर्या 12 मास दुखीलाई नढाँटे भदौ मास 22 पैठ कुस्या औँसी पडी 24 पैठ हरिताली तीजलाई रहले 23 पैठ साँझतिर तीजकी दरखान्या तैदिन जहाँ बठै पन आफ्ना घर जाने ऋषि पञ्चमीको दिन 26 पैठको मैला तीज हरिताली रहडे ऐसको वर्षौं वर्ष इति बेला हरिताली तीज भदौ शुक्ल तृतीयाको संस्कृतिको बीज चेली बैनी माइत पहिला अतास पतास रमाइलो हरिताली तीज डाँडेको बतास महिला संस्कृति मूल व्रत बस्य ठेका दैबु जुले मिलाइदियो हमके लक्ष्मण रेखा आजी मैत भन्नु आउँछ धर्ममाई मन हुने मैला पारसमणि धातु लुवाका सुन हुने महिला नभए पुरुषको घरबार नहुने महिला देखि घृणा गद्दा दुधे बालो रुन्ने घर माइती मावलीको इज्जत बचाउने माइतकी चेलबेटी कन्या संसार सजाउने साहसी महिलाको जात जरम भूमि छाडी परायाको घर सम्हाल्य सत्य धर्म मार्ने महिलाको भूमिका लाडी जति लेख्या पन थोकाइ हुन्छ लोगाइ हुन्छ काहीँ नदेख्या पन्न माइतमाई बाबाका घर चेलबेटी छन्तक बैकुण्ठकी थली हुन्छे बास बसन्तक पतिवृत्ता धर्म राख्दा भौतै सहनशील अरुन्धती अहिल्याको काइनै खायो फेल सावित्री उर्मिला जसी सती सुलोचना यिनरो सहस्त्र गाथा लेख ठुलो पाना अहिल्या द्रौपदी कुन्ती तारा मन्दोदरी पञ्चकन्या परमेश्वरी देउडिया दोहोरी भृकुटी सीताको गाथा धन्न मीराबाई इतिहास स्वर्ण पाना
संसार रहेकी माई। आज भो लकी मेरी भाइौ कन्या कुमारी हो, होस गर फाम राख भोल कि नारी हो। दुर्व्यसन कर्म छाडी सभ्य हुनु सिक, धर्म कि प्रतीक महिला व्यवहार बेठेक। जबलाई तिजकी बेला पानीसम्म नखाई व्रत बस्छु कहिले भन्यो, यति ठुली सजाए। शरीरको ख्याल राखी व्रत बस्या पाछा खुसी हुन्न भगवान मेरी बात ताजा। गेस्टिक अल्सर दम उच्च रक्तचाप, बबासिर सुगर होला होला पश्चाताप। तिजका एक दिन पहिला दरखान्या दिन हुन्छ, भोलकी 12 व्रत बस्छु नै त मसिन हुन्छ। तिजमाई नाच्चाकी लेखा इज्जत तले गया, पातलारे छोटा थेल्का भाइौ कोही जनलाया। तिजको महिमा तमलाई सुनाउ नाकी लाडी, पुरानो पुरानो लेख्दौ भौतिकै अगाडि। हिमालय पर्वतकी चेली हुन् पार्वती, बालकालयमा शिवजीलाई मनभित्र आरती। मन मनै शिवजीको आराधना गद्या, शिवालय शिवलिङ्ग पूजा कि नडद्या। मेनका महतारी उनकी चेलीपन एकै, आफू दुए राजा रानी इसरी साबिकै। जब चेली पार्वती ठुल्ठुली हुन लागि, महतारी मेनुका रानी चिन्ताले रुन लागि। यो मेरी जबान चेली दिन राति सैना, यज्ञ वर कोपाएला कठै लाडिँदैन। हल्ला चल्यो तिनै लोक पार्वती कन्याको, देउतारे दिक्पाल पुग्या खबर भन्नेको। छाड्डी चाल दिने गर्यो विष्णु भगवानका, खुसी होइग्या राजा रानी आफूलाई सानका। कान पढी पार्वतीका वरको पक्का पक्की, विष्णु हुने मनले सोची घर है अलगी। शिवजीलाई पति पाउने एकै जमानकी, विपत्ता पार्वती कन्या देवी समानकी। घनघोर पातल माझ चढोलाई नपुग्द्या, गङ्गा तट आसन हाली मन बनायो लुक्द्या। बनायो शिवकी मूर्ति बालुवा मुछिकन, एकचित्त शिवको ध्यान मनले सूचिकन। शिवजी प्रकट भ्यान दिहाल्यो दर्शन, बर्माला पहिरायो तन्जे दुयैको पर्सन। शुक्ल पक्ष तृतीयाको तिथि पड्य रहेछ, तसै दिन देखि चल्यो हरतालिको बैस। जसो पार्वतीले गर्यो तम उसो जन गर्या, जगदम्बा शक्ति हुन आफ्नो मन गर्या। शुभकामना दिदी बहिन्यौ हडताली तिजको, रक्षा गरौन् शिव पार्वती सबैलाई रीतको, रक्षा गरौन् शिव पार्वती सबैलाई रीतको। हरिताली तीज 2078 शीर्षकमा वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी विष्ट राजमतीजीको रचना थियो। आज समय तुडुक्कै सकियो, भोला 8:05 बाँकी तिजसँग सम्बन्धित रचना समेतला। अहिले छुट्टिनाऊ, नमस्कार।